गोरी राख्नु न नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानंदम वासुदेव नमस्ते वासुनाथ वासुदेवैष वासितं भुवनात्रयम् सर्वभूतादिवासोऽसि वासुदेव नमस्ते एवं ज्योति परब्रह्म दिव ज्योति जनार्दन दीपो हरतु मे पापं शिव ज्योति नमस्ते शिवं भवतु कल्याणं गणाय नमः गरुडाय नमः यशोत्तमनसुन्दरम् ॐ गरुडे गरुडाकुम्भविदेशो विहृणादयम् गते सत्कृतानि देव सर्वैतिरा गुरुदेवेश प्रसन्नो भव सर्वदा नमो नागाननाय शुद्धेक्ष विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते ओम महाकराधिपतये नमः हरि ओम षष्ठी समसना मध्य वैराग नाम संवत्सरे मासोत्तम मासे फाल्गुन मासे शुक्लपक्षां पूर्णिमायां निम्बासरे श्री सूर्ये कुंभराशिते शिवराशिते चंद्रमसि धनुराशिते देवगुरु अन्येषु करेषु यथा राशिविशिष्टायाम् आत्रेय गोत्रोत्पन्नो गोत्रे आत्रेय चतुर्षि आपशा विद्यापन कर्मणि निमित्तका शिवकलशा गणेश पूजन पूर्वक चतुर्वेद पूजन कर्मणि तत्पूर्वक परमात्मेन प्रजापति देवता पूजन कर्मणि तत्पूर्वक श्री श्याम सदा शिव पूजने ब्राह्मण पूर्वक सिद्धादि पूजन कर्मणि देवानो दुर्वे पर्दनो शास्त्रेण शतेन च अक्षता ओम अक्षत वेदंताय वा प्रिया दो गदा तो गदा सवा नमो विभ्रा शमदै वत्यो गोशवो देवेन्द्रमुद्धा प्रथमे प्रीता सोदयामि त्रिलोकान्विनायिन सुपारी रागम ओम जापली निर्जापला पुष्पाया सुष्परी बृहस्पति पुष्पान्नो फिर पूजा कर कंठाय नमः यो बोलला करो ना सब प्रार्थना अब तेज जल चले दियो प्रार्थना करम काम गम संग चंगाय नमः गंध पुष्पासिता समर्पयामि नमस्कारि मानसी महासरस्वती दुर्गानि नमः श्री श्याम सदा शिवाय नमो नमः अब पुगे बार सबैले एक घण्टा गम्छा पैसा सबैले सबै यतै बोलाउने हो कि यतै आउनुहुन्छ कि म त्यतै बोल्नु त त्यहाँ छोड्नु मुरा करो त्यतै राख यो पनि सांजे जगाऊ भक्त आरती जगाऊ सांजे जगाऊ भक्त आरती जगाऊ आरती को बेला भयो भक्त हो हरि कीर्तन गाऊ हरि हरि आरती को बेला भयो भक्त हो हरि कीर्तन
हरिकै नाम लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त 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 हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ हरि हरि नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ उनै देवी माथि दशै दिशा आरती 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 आरती उनै देवी माथि दशै दिशा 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 आरती हरि नैऋत्य दिशाकी बारुणी देवी पश्चिम दिशामा जाऊ नैऋत्य दिशाकी बारुणी देवी पश्चिम दिशामा जाऊ पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा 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 देवी
दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ ईशान दिशामा सुलधारिणीले तिरपाला जगाऊ हरि हरि ईशान दिशामा सुलधारिणीले तिरपाला जगाऊ ईशान दिशाकी सुलधारिणी आकाशैमा जाऊ ईशान दिशाकी सुलधारिणी आकाशैमा ओम यज्ञ सिद्धाय नमः यज्ञ सिद्धाय याति श्रीयात्मजा परमामदाता व्यामी नमस्कारम करोमि ओम पूर्वशालाय नमः नमस्कारः सर्वव्यामी नमस्कारम शो प्रसन्न पर्वो भव ध्यानम् आवाहनम् आसनं पाद्यं मार्गपात्मन्यं नमस्कारः समर्पयामि नमस्कारं करोमि ओम पूर्णे ओम स्वस्ति सिद्धाय नमः ओम स्वस्ति अब दिन उन्होंने तो 10 बार आना मत मिलो अब 50 बार आए लो आगो तुम्हें लग रहा उदाहरण अब शिरकत तनवे नमः अब शिरकत तनवे अब आगो तुम्हें आने लगा नमस्कारं करोमि ओम स्वस्ति नमः नमस्कारं करोमि ओम हस्ताय नमः नमस्कारं करोमि ओम शिरकी भोजन अब आर्को तुम राखेर पूजा गरौँ पूजा गर्दै जानु आगे नम्बर 66 मा नमस्कारं करोमि ओम शिराय नमः नमस्कारं करोमि ओम सम दम सलाम नरकाय नमः समर्पयामि नमस्कारं करोमि सैसठी भएन र अब 67 पूजा गर्नु सुन्नु राखेर ओम भुवसिद्धाय नमः भुवसिद्धाय याति श्रीयात्मजा परमामदाता श्रीवासु वर्धन भगवः ध्यानमावानम आसनं पाद्य मार्गमा सुन्यं नमस्कारः सर्वव्यामी नमस्कारं करोमि ओम ज्येष्ठाय नमः गन्धपुष्पाक्षता समर्पयामि नमस्कारं करोमि 71 यो को दियो ल त 71 बुझानु ओम गन्धपुष्पाक्षता समर्पयामि नमस्कारं करोमि दिनु पुग्न दिनु त्यो 72 मा चाहिँ दिनु होला हैन आर्को तुन राखम मेरे आर्को तुन राखेर पूजा गरौँ ध्यानम् आवाहनम् आसनं पाद्य मार्गमा सुन्यं गन्धपुष्पाक्षता सर्वव्यामी तत् सिद्धाय नमः ओम वरुणाय नमः गन्धपुष्पा गन्धपुष्पाक्षता समर्पयामि नमस्कारं करोमि ओम कीर्तिकाय नमः गन्धपुष्पाक्षता एकछिन अब रोकेर रोकम एकछिनमा पानी खानु खोज्नु हो के धूप हालिबस धूपायन तुझा गते रसाम दसाम यशोदा इत्यास्वाधूपायन तुझा गते रसाम दसाम मुखमा शीलवा घोरा जन्नके आर्या सरसिद्धानां धूपों सर्वेदां धूपमग्रापयामि योग्यो वर्जो ज्योतिर्वर्जः स्वाहा हरिवर्जो ज्योतिर्वर्जः स्वाहा सूर्यो वर्जो ज्योतिर्वर्जः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा ओम चंद्र आजंकापति संयुक्तं परिणम योजितं मया दीपं ज्ञानं देवेशा सर्वेका शिविरापः आमः भेटमध्ये निघाले होते नवा आगो लाग्छ फेरि
आराम से गरायो कि बोलिराखौँ अब सुन्नु अब एकान्तर रोटी चलाउने नारायण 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 भजमन नारायण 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 बद्री नारायण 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 नर नारायण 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 स्वामी नारायण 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 बद्री नारायण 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 श्रीमन नारायण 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 विष्णु नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन नारायण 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 केशव नारायण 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 माधव नारायण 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 श्रीधर नारायण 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 गिरधर नारायण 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 बोलो नारायण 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 बद्री नारायण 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 नर नारायण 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 श्रीमन नारायण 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 उद्धव नारायण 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 नारद नारायण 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 श्रीमन नारायण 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 मुक्ति नारायण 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 नरसिंह नारायण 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 श्रीधर नारायण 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 गिरधर नारायण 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 बोलो नारायण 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 राम नारायण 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 कृष्ण नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण सूर्य नारायण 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 सत्य नारायण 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 श्रीमन्नारायण नारायण नारायण स्वामी नारायण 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 नरे नारायण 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 श्रीमन्नारायण अब 65 को पूजा दो ओम ईम इंद्रायणी नमः इंद्रयागस्य यातिर्यानुजा करुणाब्दां सर्वा जो प्रसन्न वर्गो वह ध्यानमावानमासुपाद्यमार्गमातन्यं कदमुपासदा समर्पयामि नमस्कारं करोमि ओम गुरुदेवताय नमः नमस्कारं समर्पयामि नमस्कारं करोमि आवाय नमः आवायागस्य यातिर्या यातिर्यानुजा करुणाब्दां सर्वा जो प्रसन्न वर्गो वह ध्यानमावानमासुपाद्यं कदमुपासदा समर्पयामि नमस्कारं करोमि चौधरी चलो लाहरमा पुरानो सत्तरमा पुरानो ओम ब्रह्मण्ये नमः ब्रह्मण्यागत याति यानुजा कर्मं दावतां सर्वा जो हिरण्यं शेषिन्ये नमः देयो अब हिरण्यं शेषिन्ये नमः शेषिन्यागत याति यानुजा कर्मं दावतां सर्वा जो प्रसन्न वर्गो वह ध्यानमावानम आसनं पाद्यं अर्घमादन्यं गन्धपुष्पाक्षता समर्पयामि नमस्कारं करोमि ओम आसनं समर्पयामि यद्भक्ति संपर्कात्मरमानंद संभव तस्मै सर्वराजाय पाद्यं शुद्धाय कल्पये इति पाद्यं जलं रोहिणी सेवार्घ्यं कल्पयाम्यहम् इति अर्घ्यं रोहिणी सहित चंद्रमसे नमः आत्मनियम अबल्वांगपुरको जल जलादिनोस् तोयन्ते शुद्धि हेतवे इति आत्मनम रोहिणी सहित चंद्रमसे नमः मधुवर्ग दूध दही दूध घिउ म मिसाएर चढाइदिनुहोस् पञ्चामृत मिसाएको छ बाबु सर्वकाली सहीनाय परिपूर्ण सुखाद भने मधुवर्ग पूर्ण मात्रतः शुद्धिमागति तस्मै पुनरावश्य भने एकं पुनः आत्मनियम समर्पयामि रोहिणी सहित चन्द्राय नमः अब दूध चढाइदिने छुट्टै दूध छ कि छैन अब पानी शुद्धोदकं समं समर्पयामि श्री रोहिणी सहित चन्द्राय अब म चढाइदिनु बाबुको स्टडी रोहिणी सहित चन्द्राय नमः फेरि शुद्धोदकं गराइदिनु स्नानं समर्पयामि रोहिणी सहित चन्द्राय भयात्रा साक्षारं तं कथा प्रभो खण्डस्नानेन देवेश मां पुरुष पूजितं सुरनरोत्तमैर्मुदा धर्मनन्दमहं विचिन्तये तद्वेदनं सुखसम्पत्करुणानिकेतनं विशेषशकलविस्वर्णाभिदाता दाता तमे सकलमङ्गलशान्तिदाता माथे तमारु करुणानिधि सत्यनाम साष्टांगनाथ तमने करहूँ प्रणाम
अज्ञान पाश करुणा करी कापि नाखो नित्य प्रभु तम पदे मम प्रीति राखो भक्तोनुपालन करो प्रभु सर्वयाम साष्टांग नाथ तमने करहु प्रणाम उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उच्चरे ये मारो मच चिंद मानु समा ब्रह्मांड कोटि फरे माया काल रवि शशि सुर गणो आज्ञान लोके क्षण एवाक्षर धाम अधिपति श्री स्वामी नारायण आवे अक्षर धाम की महिमा देहधारी थया आप्या सुख पार भक्त जन ने दिले गए गया विधाचार चले तीर्थ माही फल्या रामानंद मळ्या स्वधर्म चलयो यज्ञ मोटा कर्या मोटा धाम रच्या रहा गजपुरे विदेश गाली करी अंतर ध्यान थया लीलारी कणे संशय पमा उच्चरे तमेव वाक्यहंता स्वधर्म भक्ते रवणं विधाता दाता सुखानां मनसेक्षितानां तनोतु कृष्णो खिल मंगलं न कायेन वाचा मनस्येन्द्रियैर्वा ओजात्मनो वा प्रकृति स्वभावत करोमि को नर नारायण भगवान को भक्तभंजन भगवान को रामचंद्र भगवान को कृष्णचंद्र भगवान को माताजी को माताजी का सकल परिवारहरू को पितृगणहरू को इष्टदेवहरू को कुलदेवहरू को भक्त और भगवान को सभी को जय होस् सभी को मंगल होस् पौडेल बाबू को गृहमा माताजी को चतुराशी प्रवाह यो मनुष्य जीवन धेरै महत्त्वपूर्ण छ धेरै जन्मको पुण्य प्रकट भएपछि हामीले मनुष्य जीवन पाएका छौं हामीले यो जन्ममा सत्कर्म गर्यौं भने हाम्रो आयु लामो हुन्छ विचार राम्रो राख्यौं कर्म राम्रो गर्यौं भगवानको उपासना गर्यौं परमात्माको भक्ति गर्यौं भगवानको सत्संग गर्यौं व्रत गर्यौं दान गर्यौं तपस्या गर्यौं भने हाम्रो आयु पूर्ण हुन्छ भक्त और भगवानको जसलाई भगवानको सत्कृपा भयो उसैको आयु पूर्ण हुन्छ आयु पूर्ण हुने व्यक्तिले मात्रै चतुराशी पूजा गर्न पाउँछ चतुराशीको पूजा गरेपछि 84 लाख योनिमा जति पनि दुःख कष्ट पाएर हामीले धरतीमा आउनु परेको छ 84 लाख योनिका सबै दुःखहरूबाट हामीले निवृत्ति प्राप्ति गर्छौं आशीर्वाद लाग्छ श्राप दिए श्राप लाग्छ 84 पूजा पूर्ण गरेपछि यो मनुष्य शरीर हुँदैन देव शरीर हुन्छ भक्त और भगवानको देव तुल्य शरीर बनाउने हाम्रो वैदिक परम्परा हाम्रो संस्कार हो अरु कुनै पनि संस्कारमा यस्तो हुँदैन हाम्रो वैदिक परम्परा हिन्दू संस्कृतिमा के हुन्छ भने शरीरमा बस्नुहुन्छ अनि आफूले इच्छा गरेको धाममा जान पाइन्छ भक्त और भगवानको जन्म जति कष्ट छ मृत्यु त्यहाँभन्दा पनि धेरै कष्ट छ जन्ममा जन्मान्तरको पुण्यको फल प्राप्ति भएपछि जन्म हामीले पाउँछौं अनि जन्मान्तरको पाप प्राप्ति भएपछि अनि हामीले मृत्यु पाउँछौं तो मृत्युको बेलामा एकातर्फ देवताहरूको आग्रह हुन्छ एकातर्फ दानवहरूको आग्रह हुन्छ मृत्युको बेला तपाई मर्दै हुनुहुन्छ नि तपाईको शरीर छुट्दै गर्ने बेलामा एकातर्फ पुण्य र पापको दुईटा तुला हुन्छन् तपाईलाई त्यो तुलामा चढाउँछ पुण्यको तुलातर्फ तपाईले झाट्नु भयो भने तपाई देवताको धाममा जान पाउनुहुन्छ विष्णु भगवानको धाममा जान पाउनुहुन्छ वैकुण्ठ धाम जान पाउनुहुन्छ अक्षर धाम जान पाउनुहुन्छ गोलोक धाम जान पाउनुहुन्छ त्यहाँ गएपछि तपाई पुनः यो धरतीमा फर्केर आउनु पर्दैन तपाईको पुण्यको प्रभाव भन्दा पापको प्रभावले झाट्यो भने अनि फेरि तपाई पितृलोकमा जानुहुन्छ अनि जन्म लिएर फेरि यही आउनु पर्छ फेरि दुःख कष्टको भुमरीमा पर्नु पर्छ भक्त और भगवानको त्यसैले भगवानले के भन्नु भएको छ भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् अष्टादश पुराण मैले 18 पुराण लेखे 4 वेद लेखे सारा ग्रन्थहरू लेखे परन्तु ती लेखेर मलाई सन्तोष छैन कसरी सन्तोष छैन भने तपाईहरुले बुझ्न सक्नुहुन्न मैले लेखेको कुरो तपाईहरुले बुझ्न सक्नुहुन्न एकाध पण्डितजीले बुझ्नुहुन्छ फेरि बुझाउन सक्नुहुन्न त्यसले गर्दा मैले दुईटा कुरा तपाईहरुलाई लेखिदिएको छु त तपाईहरुले बुझ्नुहोस् भनेर भन्नुभएको त्यो कुरो 84 पूजा गर्ने माताजीहरुले बुझ्नुपर्छ है माताजीले श्रवण गर्नु होला अष्टादश पुराणेषु
एउटा कर्मले तिमीलाई पुण्य प्राप्ति गराउँछ, अर्को कर्मले तिमीलाई पाप प्राप्ति गराउँछ। पुण्य प्राप्ति गर्यौ भने तिमीले भगवत धाम प्राप्ति गर्छौ, पाप प्राप्ति भयो भने तिमीले कहाँ प्राप्ति गर्छौ कसैलाई जाने नपरोस् हैन। जीवनमा दुईटा कुरा प्राप्ति हुन्छ, एउटा पाप प्राप्ति हुन्छ, एउटा पुण्य प्राप्ति हुन्छ। हामीले जो कर्म गरेका छौं त्यो कर्मबाट हामीलाई प्राप्ति हुने दुईटा कुरा हो, एउटा पापको फल, एउटा पुण्यको फल। पापको फल प्राप्ति भयो भने नरकतिर गइन्छ, पुण्यको फल प्राप्ति भयो भने हामीले भगवत धाम प्राप्ति गर्छौं। त्यसैको निमित्त हामीले जानेर नजानेर जीवनमा मन वचन कर्मबाट कहिलेकाहीँ जानेर कहिले नजानेर जो पाप कर्म गरिएको छ त्यो पाप कर्मलाई प्रायश्चित गरिकन भगवत धाम प्राप्ति गर्नको लागि निष्ठावान दिव्यकुल तनुधारी जो मान्छे ब्राह्मणको कुलमा जन्मेको छ, वेदको अध्ययन गरेको छ, पुराणको अध्ययन गरेको छ, निष्ठावान छ, ज्ञानवान छ, ब्रह्मनिष्ठ छ, श्रोत्रिय छ, यस्तो ब्राह्मणको मुखारविन्दबाट प्रकट वेदोक्त वाक्यहरू हामीले कर्मपुटमा श्रवण गर्यौं भने आजको दिनबाट चतुराशी पूजा गरेपछि हाम्रो जीवनमा गरेको मन वचन कर्मले गरेको जति पनि पापहरू छ त्यो अग्निले लकडी यानी कि दाउरालाई डढाए झैं मन्त्र साधनाले सम्पूर्ण पापहरूलाई डढाइदिन्छ र पुण्यको तुलाको भाग झट्किलो बनाइदिन्छ भक्तौर भगवानको। त्यसैको निमित्त हामीले चतुराशी पूजा गर्ने हो। जीवनमा मनबाट पाप गरिन्छ अनि वचनबाट पाप गरिन्छ अनि कर्मबाट पाप गरिन्छ। कसैलाई नराम्रो बोलियो, क्षुद्र वचन बोलियो, यता मरे पनि हुन्थ्यो। यसको छोडता वचन कर्मबाट भएका कतिपय नराम्रा कामहरू पनि आजको चतुराशी पर्वमा जो अग्नि अखण्ड अग्नि बलेकी छन् उनी अग्निमा न्यौछावर गरिदिने र अग्निले के गर्छन् पवित्र गरिदिन्छन्। माताका सबै अपवित्र कर्महरूलाई पवित्र तुल्याइकन आजको दिनबाट भगवत धाम र माताजीको शरीरमा स्वयं परमात्मा आएर विराजमान हुने र माताजीको शरीर आजबाट देव शरीर बन्छ, आजबाट दुर्गाको शरीर बन्छ, आजबाट सरस्वतीको शरीर बन्छ, आजबाट लक्ष्मीको शरीर बन्छ। आज उपरान्त हजुरले कुनै अच्छावच्छ चिजहरू पनि पान गर्नु भएन, खानु भएन, कसैलाई पनि मन वचन कर्मबाट कसैलाई नराम्रो पनि सोच्नु भएन। चतुराशी पूर्ण गरेको व्यक्तिहरूले कसैलाई नराम्रो सोच्यो भने नराम्रो हुन्छ, राम्रो सोच्यो भने राम्रो हुन्छ। अब हामी सबैको तर्फबाट माताजीलाई धेरै धेरै आशीर्वाद, भगवानको सत्कृपा होस्। बाबुहरूले पनि असाध्य निष्ठापूर्ण तरिकाले इष्टमित्र बन्धु बान्धव छरछिमेकी सबै बोलाए। सन्तोष बाबुले मलाई निमन्त्रण दिन गए। पौडेल बाबुले पहिल्यै मलाई 1 महिना 2 महिना अगाडि नै माताजीको चतुराशी पूजाको कार्यक्रम छ, स्वामीजी हजुर आइदिनुपर्छ, हाम्रो घर पवित्र बनाइदिनुपर्छ, हामीले बोलाएका इष्टमित्र बन्धु बान्धव सबैलाई हजुरले आशीर्वाद दिनुपर्छ, सबैलाई सत्मार्ग गरिदिनुपर्छ, सबैलाई सत्मार्गमा लगाउनको लागि हजुर शङ्खनाद गरिदिनुपर्छ भनेर बाबुले पनि आग्रह गरे। र हाम्रो पौडेल परिवारको सबै इष्टमित्र बन्धु बान्धव छरछिमेकी जति आउनु भएको छ तपाईहरु सबैलाई शुभ आशीर्वाद छ। तपाईहरुको जीवन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्। र तपाईहरुले पनि संकल्प के गर्नुस् भने हामीले पनि माताजीका जस्तै गरेर हामी पनि 84 वर्ष बाँचेर हामीले पनि 84 को पूजा गर्न पाऊँ। अनि 84 को पूजामा स्वामीजी आएर हामीलाई आशीर्वाद दिनुहुनेछ भन्यो भने मेरो आयु पनि बढ्छ, सबैको आयु बढ्छ। भगवानको ल निष्ठापूर्वक तरिकाले माताजीलाई सबैले आशीर्वाद दिने, टोल छिमेकमा गाडीमा राखेर माताजीलाई बाजा गाजा सहित घुमाउने, सबैले माया गर्ने, अनि त्यसपछि भरे यज्ञ पूर्ण भएपछि भजन कीर्तन गर्ने, अनि त्यसपछि भोजन प्रसाद लिने, अनि आफ्नो आफ्नो घरमा जाने। सम्भव भयो भने भरे सबै बसेर भगवानको कीर्तन गर्ने। भक्तौर भगवानको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हाम्रो पण्डितजी बडा निष्ठावान आस्थावान हुनुहुँदो रहेछ। लामो समयसम्म यज्ञ इत्यादि गरेर परिपक्व बन्नुभएको पण्डितजीले सम्भव भएसम्म सबै ऋचाहरू पढेर चढाएको पैसा त होइन नि, चढाएको पैसा त भएन। आमालाई म दिन्छ
Duri yabat sambodam nanaguram adoram pushpam tamam pushpamalam samarpayami Sri Yogi Shaidaha Chandraye Namah. अब माला बाबा लगाइदिनु के न बाबा फुल चढाइदिनु अब सेता सेता राता सेता दुईटै किसिम गाछ त चाहिदिनुहोस् अब सेता तबला देव गिर्यान परदर्शव देव देवो त मन्तमुचा ह्यचयं कुरुते तस्मात् यज्ञा सब उतरितः सामानि जगरे सन्ता कुशरे तस्मात् यज्ञ तस्मात् अजायत तस्मादायन्त एके चोभया ततः गावो तस्मात् जाता अजावयः कं यज्ञं परिपुरुषं कुरुखं आशीदन्तरितगो शीर्णोर्देवो शवपर्दतापद्गां भूमृष्टिशः श्रोत्रात् तथा लोकाम् अकल्पयन् ॐ चतुर्गेण विघातेवा जन्मतन्नतवकं तोच्याशीदाजङ्कृष्णै महाचन्दविर् ॐ शब्दास्या संज्ञाय परिदयश्री शब्दसविदः कृतः देवाजगमगन्तदेवा ॐ हिमकिरणाय नमः गुरु पुण्यामि ॐ सोमाय नमः मेघं पुण्यामि ॐ वीरवे नमः नामे पुण्यामि ॐ मुकुदा प्रियाय नमः मुदरं पुण्यामि ॐ शशङ्काय नमः स्तमो पुण्यामि ॐ षोडशकलधारिणे नमः काण्डं पुण्यामि ॐ निशानादाय नमः पावो पुण्यामि ॐ ब्राह्मणप्रियाय नमः मोखं पुण्यामि ॐ क्षीरसागरोत्पन्नाय नमः नेत्री क्षीरसागरोत्पन्नाय नेत्री पुण्यामि ॐ अग्रे नयनदाय नमः कर्णं पुण्यामि ॐ तिमिरविनाशकाय नमः ललाटं पुण्यामि ॐ मुखदिशाय नमः शिर पुण्यामि ॐ चन्द्रारे नमः सर्वाङ्गं पुण्यामि। अब फेरि त्यही नवग्रहलाई पनि त्यही पूजा गर्नुलाई सम्झेर है ओम आदित्याय नमः गतपुष्पा सदा समर्पयामि एवं ओम सोमा सदा समर्पयामि उमाकलाय नमः गतपुष्पा सदा समर्पयामि तुष्टिकलाय नमः गतपुष्पा सदा समर्पयामि तुष्टिकलाय नमः गन्धपुष्पा सदा समर्पयामि ओम रतिकलाय नमः गतपुष्पा सदा समर्पयामि पूजा गर्न नसक्नु होला ओम घृतकलाय नमः गतपुष्पा सदा समर्पयामि क्रान्तिकलाय नमः गतपुष्पा सदा समर्पयामि ओम ज्योत्स्नाकलाय नमः गतपुष्पा सदा समर्पयामि ओम श्रीकलाय नमः गतपुष्पा सदा समर्पयामि कीर्तिकलाय नमः गतपुष्पा सदा समर्पयामि ओम अंगदाकलाय नमः गतपुष्पा सदा समर्पयामि ओम गुणाकलाय नमः गतपुष्पा सदा समर्पयामि ओम गुणामृतकलाय नमः गतपुष्पा सदा समर्पयामि रेवत्यै नमः गतपुष्पा सदा समर्पयामि ओम कीर्तिकलाय नमः गतपुष्पा सदा समर्पयामि इति हामीले पूजा विधायहरू अहिले वस्त्र धोती अब यहाँ केही ल्याइयो छैन क्या धोती चोलोहरू केही ल्याइयो होइन 2000 पैसा ऐना गाइयो डोरी चुरा श्रृङ्गार सामग्री भएर अब यथाशक्ति जति सकिन्छ चढाइदिनु सिद्धि मे देहि शरणागत वत्सल भक्त्या समर्पये तुभ्यं। हातमा त्रिशूल शिरमा गंगा कते सुहाउने हे भोले नाथ तिमी दया का खानी भक्त का दुःखलाई हर्छौ आफ्नै दुःख माने शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊं दर्शन गर्न पशुपति जाऊं शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊं शिवको धाम
शिवको धाम पशुपतिनाथ आफै क्या राम्रो नाम बेलपत्र लिएर दर्शनलाई जाऊ भोग लगाएर प्रसाद खाऊ बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ हरिहर मन्दिर देवो घाटैमा हरिहर मन्दिर देवो घाटैमा नमः शिवाय जपी जाउँ है बाटैमा शिवजीको धाम सङ्गमतिर इच्छा पुरा हुन्छन् मान है पीरा बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न देवघाट जाऊ दर्शन गर्न देवघाट जाऊ कालीगङ्गा तिरैमा शङ्कर बसेका कालीगङ्गा तिरैमा शङ्कर बसेका शिरमा छन् चन्द्र र भस्म घसेका विराट शालिग्रामको दर्शन पाऊ गण्डकी नाउन सेती बेडी जाऊ बम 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 हे शङ्कर भोले बम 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 शङ्कर भोले बम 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 दर्शन गर्न सेती बेडी जाऊ दर्शन गर्न सेती बेडी जाऊ चन्दनमा एकछिन जल मिसाएर त्यो चन्दनको अब कपडा लिएर आइयो ल्याउँदै यता पहिला यसो गरेर गुरु तस्मात् यादै हेर्ने तस्मात् यगो पवित्रम समर्पयामि लक्ष्मीनारायणाभ्यां गिरिधर लगाइदिनुहोस् त्यही तोरणमा धुनमा छ नि हो तिनी माले निकालेर लगाइदिनुहोस् एउटा ला गोरी ल्याउनु छ साँझे जगाऊ भक्त आरती जगाऊ साँझे जगाऊ भक्त आरती जगाऊ आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ लेऊ हरिकै नाम भक्त जापन हरिकै नाम लेऊ हरिकै नाम भक्त जापन हरिकै नाम हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त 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 जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त
आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ हरिहरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ हरिहरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ हरिहरि नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ कुनै देवी माथि दसैँ दिशा आरती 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 आरती कुनै देवी माथि दसैँ दिशा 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 आरती हरि नैऋत्य दिशाकी बारुणी देवी पश्चिम दिशामा जाऊ नैऋत्य दिशाकी बारुणी देवी पश्चिम दिशामा जाऊ पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ हरिहरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ हरिहरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ हरिहरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा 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 ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा हरि उत्तर दिशाकी अब यसो पूजा गर्ने बन्धुलाई चिन्मय सुखराशि ओम जय जगदीश सृष्टि त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ भक्ति सुधा बरसाओ शरणमय ओम जय जगदीश आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण
फलदायी प्रभु साधक फलदायी जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु पद सेवना पाई ओम जय जगदीश हरे शम यम सुर सरिता को अविरल धार बहो प्रभु अविरल धार बहो जगे जगे जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुको प्रेम रहोस् ओम जय जगदीश हरे प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो दिन दिन निर्मल बन्द प्रभुका चरण उपासन कति जीवन नारायण नारायण जीवन नारायण नारायण जीवन नारायण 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 जीवन नारायण वासुदेवाय नमः शिवाय लक्ष्मीनारायण भगवानको नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै झ्याम्ला बैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै झ्याम्ला बैकुण्ठै बजाउँदै नाच्दै गाउँदै बजाउँदै झ्याम्ला बैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै लक्ष्मीनारायण भगवानको सदरसी महिमाको स्वर्गदानी बाटो ढुङ्गा छ नमाटो नाढुङ्गा छ नमाटो स्वर्गदानी बाटो नाढुङ्गा छ नमाटो नाढुङ्गा छ नमाटो स्वर्गदानी बाटो नाढुङ्गा छ नमाटो नाढुङ्गा छ नमाटो स्वर्गदानी बाटो नाढुङ्गा छ नमाटो नाढुङ्गा स्नातन्दरमको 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 नमस्कार देवो विदिशाबुना तत्रागमन महावीरतम यथा वायु समो भवेत् मुने ददेश नारेणां तीर्थयाति दुःखः शास्त्रागुणितं तन्नो वर्तम एतद्विदं कार्तिके तस्मात् पठितुं समावेते तस्मात् मासे दयापूर्वं प्रारब्धविदं वर्तम अन्ते मासे कर्मवेदा समाप्ति च विचक्षणः शास्त्रा प्रतिभे कुर्यात् आराध्य मेळमेयम् शास्त्रतास्य तिरुभूता पद्मकादं सुप्रासेत पुण्यवर्धनां कीर्तातरं वदयेत् ततः कर्योदश विदा भवे साग्निकान् विणुतां गतः सत्यवचय वैकुर्यागं प्राणप्रतिष्ठा स्थापनं भवस्य यशमाहितः आवाहनादि पुष्पान्तं दिगं निरञ्जना कलाध्यक्षो विश्वरूपे जगत्प्रभु शिवप्रकाश स्वयं ज्योति चतुर्भुयोचनाश्रय नमो विष्णुराय नमः ओम रुद्राय नमः विश्वेशाय नमः निकृता नवै नचन्ति तानि सर्वाणि पदशज पर्वावतः चाण्डालाय मातुलया पुत्री व्याधि भारती पुत्रा विवाहिनी बालग्नि वा पतिग्नि वा माता पिता तद्बान्धवा तथा सर्वे तुष्टिपूर्जा लक्षणाम् याजकं च अम्मे
त्यही हो नि त गरेको ल उठाएर ल्याऊ लाने हो त्यहाँ गर्नु ल उठाएर ल्याऊ पक्ने म सिक्का ल्याउ जम्मैमा सिँगार पटार गरेर राम्रो गर्नुपर्छ है। यो टेक्ने यो एंगलबाट नाइले यताबाट खिच्नु अड्याउने बेलामा यो अड्याउने बेला यसले बाँड्न काम दिन्छ यो होइन कि यो तलका मात्र बाबु पहिले टिका लागेको गाई पनि बाबुले टिका लगाइदिनु सन्दल भयो के हो अब दाम कति छ जल घुमाइदिनु ध्यान गाड्नु अब यसो बन्दैछ संगीत समारोह स्वतंत्र गणेश अब आग्ने सायद सभा नाय सचिव सब होला अब ये राज्य गणेश नृत्य संघाय परिवार सायद सभा नाय सचिव ये सब पुष्पाति से अब पछि सायद सभा नाय सचिव पुष्पाति से यही एके ममरत माना मिर्गा हिरुडा संसित संग प्राण दीपकाल कविसाय गिरान पूजा भगवान पुष्पादि सहित अब चाहे समस्या सहित मासु समय अब ईशान्यमा तोकुनमा हे ये विशेष ईशान संघाय सपरिवार आय सभाना सिक्तार मरेन्द्र नागका गाना किन्न विमान यस्तो रगे मानको परिवार साइराय सभाना समर्पयामि अब यसो मातृपट्टि पूजाहरु हे समय प्रमाण संघाय सपरिवार आय साइराय सभाना सिक्ताय अब गौरी सम्झेर त्यही पुत्रैमा पूजाहरु होला यो समय अब गौरी पेटा महा पूजा गर्ने है गोविन्द धर्मराज सूर्य पेटु आफ्ना इष्ट देवताहरू सबैलाई सोध्छ अब लक्ष्मीनारायणलाई बुझ्ने पूजाहरू आधारम पुजेको छैन पशुनाम अभिरेशम विश्वाधारम यहाँ पूजाहरू पूर्व
पिरले हाम्रो खुसी जलाइदिन्छ उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ बिरहले आमा बाबा रोए भने धरधरी बिरहले आमा बाबा रोए भने धरधरी उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ राधे श्याम बजाऊ राधे श्याम बजाऊ राधे श्याम माता हाम्री राधा हुन् पिता घनश्याम माता हाम्री राधा हुन् पिता घनश्याम माता हाम्री राधा हुन् पिता घनश्याम दश महिना कोखमा राखी 10 धारा पिलाइन् 10 महिना कोखमा राखी 10 धारा पिलाइन् कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन् कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन् 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको सीताराम सीताराम भजौँ सीताराम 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 भजौँ सीताराम आमा हाम्री सीता हुन् बाबा श्री राम आमा हाम्री सीता हुन् बाबा श्री राम आमा हाम्री सीता हुन् बाबा श्री राम लालन पालनमा सारा जीवन बिताए हाम्रे लालन पालनमा सारा जीवन बिताए आफ्नो सुख दुःख बिर्सी माताजीको 84मा घर मारती
थालेपछि 4 घण्टा लाग्छ कि नीलकमल नागको माला शिवरात्रिमा शिवकै ध्यान भोले बाबा खुसी हुन्छन् चिन्ता नमाना लौना प्रभु रक्षा संसारमा हाम्रो पोछर लौना प्रभु रक्षा तिमी बिना संसारमा हाम्रो पोछर लौना प्रभु रक्षा तिमी बिना संसारमा हाम्रो पोछर लौना प्रभु रक्षा तिमी बिना संसारमा हाम्रो पोछर लौना प्रभु रक्षा संसारमा हाम्रो पोछर लौना प्रभु रक्षा तिमी बिना संसारमा हाम्रो पोछर गणेशजीलाई दुबोको माला प्रीति सिद्धि दाया बाया फुल चढाउला तिलको लाडु अर्पण गरौला ठुलो पेट खाइदेऊ गणेश हामी रमाउला मङ्गल चौथी व्रत गरेर सबको इच्छा पुरा भयो गए तरेर हाम्रो इच्छा पुरा गरिदेऊ यो जिन्दगी भगवान सफल पारिदेऊ हाम्रो इच्छा पुरा गरिदेऊ यो जिन्दगी भगवान सफल पारिदेऊ हाम्रो इच्छा पुरा गरिदेऊ यो जिन्दगी भगवान सफल पारिदेऊ हाम्रो इच्छा पुरा गरिदेऊ यो जिन्दगी भगवान सफल पारिदेऊ हाम्रो इच्छा पुरा गरिदेऊ यो जिन्दगी भगवान सफल पारिदेऊ हाम्रो इच्छा पुरा गरिदेऊ यो जिन्दगी भगवान सफल पारिदेऊ
तेरो मेरो भन्दा
कैलासमा शिवजी अयोध्यामा राम कैलासमा शिवजी अयोध्यामा राम वृन्दावनमा कृष्णजी साक्षात् भगवान हरि हरि वृन्दावनमा कृष्णजी साक्षात् भगवान जन्मायो किन प्रभु हुर्कायो किन जन्मायो किन प्रभु हुर्कायो किन तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन शुद्ध मनले जब हामी हरि जपिन्छ शुद्ध मनले जब हामी हरि जपिन्छ मोक्ष पनि पाइन्छ स्वर्ग गाइन्छ हरि हरि मोक्ष पनि पाइन्छ स्वर्ग गाइन्छ जन्मायो किन प्रभु हुर्कायो किन जन्मायो किन प्रभु हुर्कायो किन तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन शिर राखी बिन्ती गर्छौ तिम्रै चरणमा शिर राखी बिन्ती गर्छौ तिम्रै चरणमा हामी त प्रभु तिम्रै भक्त लेउ शरणमा हरि हरि हामी त प्रभु तिम्रै भक्त लेउ शरणमा जन्मायो किन प्रभु हुर्कायो किन जन्मायो किन प्रभु हुर्कायो किन तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन दिव्य ज्योति ज्ञानले हामीलाई भरना दिव्य ज्योति ज्ञानले हामीलाई भरना हामी त पापी लाउन प्रभु उद्धार गरना हरि हरि
माताजीको 84 शिवजीको
आउनु नि यहाँ एक राउन्ड घुमाउ त्यहाँबाट आइलन बोक्नु होइन यहाँ हुन्छ कि यहाँ उठ्नुभन्दा त्यहाँबाट निस्किनु सजिलो अनि चढ्नु पनि यहाँ सजिलो हुन्छ यहाँ छिर्न सक्नुहुन्छ यहाँ माथि किन सक्नुहुन्न त्यो साडी बाटो अटार चाहिँ